के छ गाइज म आज मालदाईको पसलमा बाइक सर्भिसिङ गर्न आएको थिएँ होइन दाइ चाहिँ यहाँ साउ पल्टेर हस्ताल चुरोट तानेर बसेर आएको छ म बाइक सर्भिसिङ गर्न आएको कि यार 3 महिना भइसक्यो सर्भिसिङ नगरेको मेरो प्यारोलाई यार कान्छे बुढी हो नि त यो है आएको छ लास्ट औडा भन्छ मेरो बाइक अब सर्भिसिङ गर्ने हो अनि त्यसपछि आज त केही गर्दैन मागोसम्म पैसा खर्च हुन्छ अरू केही गर्ने होइन सर्भिसिङ गर्ने चल्दिने हो दाइ छिटो न यार ल मालदाई ओनर अफ दिस के अरे वर्कसप यो वर्कसपको ओनर हो न दाइ हजुर हो न दाइले धेरै दामी गराइदिनुहुन्छ यार दाइ लास्ट बिजी पनि हुनुहुन्छ यार यो ठाउँमा यार अरू जेसुकै गरे नि बाइक चलाए नि नचलाए नि सर्भिसिङ गरेर राखेँ मैले जस्तो 3 महिनामा आएको सँगै नै सुई लागेको जस्तो यार सर्भिसिङ हुने हो न भाइ अनि मेरो भाइ आयो वेलकम मेरो भाइलाई मेरो भिडियोमा टिकटक किङ हो आएको छ सबले टिकटकमा फलो गर मेरो भाइलाई के छ रे भाइ नाम सुमन सुस्लिङ मगर टिकटक पार्टी जिन्दाबाद अबको नयाँ पार्टी आउँछ केटा भोट चाहिँ यही पार्टीलाई हाल यही पार्टीलाई भोट हाल मैले त यार बाइक धुन्ला यार बाइक सर्भिसिङ गरिदिनु भनेको त ल भनेर बाइक धोइदिएर हो कि यो वर्कसपमा सबै किसिमको बाइकहरू दाइ सबै किसिमको बाइकहरू सर्भिसिङ गरिदिनुहुन्छ नि होइन ए म मान्छेलाई देखाउँछु नि यहाँ हेर्नु नि दाइ हेर्नु यहाँ हजुर यस्तो मेहनत गरेर बस्यो त मान्छे पर्दैन भन्दै यार हो न सब बाइक्सहरू सर्भिसिङ हुन्छ स्कुटरहरू 2 व्हिलरहरू सबै हुन्छ अनि त्यसपछि अटो पनि सर्भिसिङ गरिदिन्छ हाम्रो दाइले बबाल सर्भिसिङ गरिदिन्छ एक्सपिरियन्स होल्डर हो केटा हो त्यही भएर सर्भिसिङ गर्नु छ भने यहाँ आइज लोकेसन चाहिँ विष्णुनगरमा हो काउसती छ विष्णुनगरमा नमुना चोक चोकको नाम पनि रहेछ नमुना चोकमा आइज केटा हो म त सधैँ यहाँ आउँछु कि त्यही भएर तिमीलाई नि यही गरेको एडभाइस दिएको यो एउटा सानो खालको एडभाइस राम्रो मिस्त्रीले गरेको राम्रो हुन्छ नि मेरो साथी खाइजु नि तिमीलाई दाइले बल्ल मेरो पालो ल्याएमा आएको छ ओ सिट उड्यो कस्तो फोहोर है दाइ बाइक न कति भन्दा दाइ नधोक यार 2 हप्ता बढी त भयो होला दाइ बाइक नधोको अनि यो मेरो घोडा हो केटा हो होइन आजले कति पैसा खान्छ थाहा छैन अब चिनेको साबु हो के अरे हन दाइ हन मेरो काम सुरु भयो केटा हो म अब यहाँ बसेर के गरेको तिमीले तिम्रो सर्भिसिङ गरेको हेरिबस्यो म यस्तो हेरेर बस्छु मालदाई कति टाइम लाग्छ त्यत्रो टाइम लाग्छ कसम अहिलेसम्म त लाग्थेन त यार 1.5 घन्टा यार मेरो बाइक सर्भिसिङ गर्ने बेलामा यार एकचोटि बरु जनता ग्यारेजमा गएको तल होइन त्यो झाँक्नेले त आमा 3 घन्टा 4 घन्टै लगाइदियो यार सर्भिसिङ गर्न यार पाट गर्छ घरि अगाडिको फुकाल्छ अगाडिको सकेपछि बल्ल पछाडिको गर्छ अनि बिचको गर्छ आमा कस्तो झ्याउ लाग्यो त्यति बेला सो यो गाइस दाइले मेरो काम सुरु गरिदिनु भइसक्यो होइन काम हुँदैछ उतापट्टि अब म यहाँ साउको सिटमा बस्ने यस्तरी ओ भ्या सय दाइको खतरा हुँदो रहेछ धन्दै लोटे त्यो ठ्वाक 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 हानेर दाइ मेरो बाइकै फुटाल्दियो नि के सर्भिसिङ गरेको 40,000 सर्भिङ भन्नाले फोन बेरिङहरू टिसी सब बसेको 40,000 कसको एकैचोटिमा उठेको कुन बाइकको भित्रीको ओ भित्री नकिन है बुझिस् नि यहाँ एउटा मेन्टेनेन्सले 40,000 खान्छ रे मेरो जस्तो बरु नपटोस् होइन त्यत्रो महँगो गरेर सकिन्न मेन्टेनेन्स सुन हिरा धोको पानी हो कि सुन धोको पानी हो सुन धोको पानी भन्छ सुन धोको पानी हेर न दाइले अब सर्र हाल मालदाई हजुरले दिनमा कतिवटा बाइक सर्भिसिङ गरेर भ्याउँछ एक्लैले 4-5वटा दिनमा 4-5वटा बाइक सर्भिसिङ गर्ने ठाउँमा आइज केटा हो तिम्रो यहाँ आएर बाइक सर्भिसिङ गर केटा हो तिमीले कहाँ गर्छौ तल गर्छौ म सुरुमै गर्छु भाइको नयाँ हो नि त एकछिन नयाँ हुन्जेलसम्म सोरुममै गर्छ भाइको नि दामी हेर्नेस् नि त सेतो हेर्नेस्
यो एएनएस भाइको अगाडिको टाउको देखाउनु अगाडिको टाउको अनि यहाँको भाइको आफ्नै 8-7 देखाएको छ कि नै केटा तिमीले यहाँ यो चाहिँ भाइको आफ्नै 8 हो है हो न भाइ तिम्रो आफ्नै हो न सही हो आजभोलि यार भाइहरू यार हामी यार कलेज नपढुन्जेलसम्म बाइक चलाउन पाउँदैन भाइहरू अहिले 10 नपढ्दै बाइक लिएर हिँडिदिन्छ यस्तो छ के गर्ने गाह्रो छ होइन अब हामी नि कलेज हो बल्ल कलेज त हो बल्ल कलेज हामी कलेज पछि पाइएको थियो नि भाइ तिमी त स्कुलमै पायौ नि के भन्ने सबैको कहाँ लेख्छ होइन भयो यार तिम्रो मोबिल झर्छ मोबिल पनि छैन होला यार मलाई त त्यस्तै लाग्छ यार 3 महिना नै 3 महिना 3 महिना भइसक्यो मोबिल पनि झर्दैन होला यार साँच्चीकै मेरो धेरै भनेको 21 दिन पनि लाग्दैन सर्भिसिङ गर्न ए भाइ नुहाएको हो कि सर्भिसिङ गरेको हो र त्यो छिटो छिटो यार ए दौडा कहिले निक्लिन्छ यार दाइ कालो टेप छ कालो भइसक्यो ए धन्दा रहेछ भन्नु नि दाइ काटिनु नि दाइ कालो टेप औडा भइसकेछ नि त मोबिल पनि यार ए सकिन लागिसकेको रहेछ यार अहिले टाइम कति लाग्छ क्या यार बल्ल पछाडिको पाङ्रा खोलेर भ्याहरू मारे दाइले मरुभूमिमा त के धुलो होला र यार मेरो बाइकमा त्यति धेरै धुलो त आएको छ यार कस्तो औडा फोरो अहिले कस्तो नराम्रोवाला कालो देखेछ सबै अनि सबै काम सकेर धोएपछि यस्तो दामीवाला कालो देखिन्छ क्या मेरो बाइकमा मेललाई पेट्रोल निकाल्ने रे पेट्रोल सेट्रोल छैन ए छैन रहेछ 3 लौरी मात्रै छ ओके किन हो र पेट्रोल झिक्ने चाहिँ ल ल ल थोरै झिक्नु नि त है ए यार मुटु माग्नु म मुटु दिन्थेँ यार माइल अहिले थोरै भनेर कति पेट्रोल झिक्यो थाहा छ केटा हो देखेको छैन रहेछ नदेखिने रहेछ त यहाँबाट 1 लिटर झिकेछ माइल दाइले तेल त अनि माइल दाइ के अरे सुनको भाउ भन्दा नि बढी भएको र त्यो धेरै भएपछि के गर्ने त दाइ यार चेन सफा गर्नको लागि दाइले झिक्नु भयो बाइक स्टार्ट गरेर घुमाउने होइन दाइ अहिले थोरै थोरै ए दाइ थोरै थोरै मलाई त ए हुन्छ दाइ मलाई मुटुमा झड्का पर्छ यार रो बाइकको सर्भिसिङ बिस्तारै बिस्तारै सकियो दाइले नट कस्तै हो अब दाइ सकिएको नि हो न यो है सकिसक्यो अब नटहरू हाल्ने कभर सभर हाल्ने अनि बाइक धोएपछि A1 हुन्छ मेरो बाइक त्यसपछि बाँकी 3 महिना फेरि नो हो 3 महिनामा फेरि किन भन्दा मेरो 3 महिनामा तलब आउँछ नि त तलब आएको बेला मात्र हो क्या त सर्भिसिङ गर्ने त्यही भएर हो क्या सर्भिसिङ गर्ने टाइम पनि हुन्छ नि त होइन तर 3 महिनामा सर्भिसिङ गर्ने ठिकै हो त है खासमा गर्नुपर्ने कति महिनामा त 2 महिनामा हो किलोमिटर अनुसार अहिले के फेऱ्यो त मेरो उसको एउटा मोबिल फेऱ्यो होइन अनि सर्भिसिङ मोबिल फिल्टर चेन्ज गर्ने बेला भन्छ र गर्ने होला नि त गर्नुपर्छ भन्दा दाइ कस्तो कुरा गर्छ यार गर्न परेपछि गर्ने है मोबिल फिल्टर नि चेन्ज भयो मोबिल अनि सर्भिसिङ अनि कति खर्च हुन्छ यार थाहा छैन यार म पैसा तिता दुब्लै भ्यायो मागेको छु मेरो बाइकको फिल्टर यस्तो भइसकेछ के अझै पनि दाइले सङ्कै लाएर फेर्ने हो र भनेर सोच यार डाइरेक्ट फेर्नै पर्छ भाइ भन्नुभएको हुन्थेन है ए कस्तो एउटा भएछ यार दाइ एकचोटि यसको नयाँ ल्याउनु त कस्तो हुन्छ नयाँ हेर नयाँ र पुरानोलाई दाज दिउँ त मागेको छु
नयाँ हुन्छ सुन जस्तो है, यस्तो दामी लाउनु। यस्तो अहिले त यस्तो भएको रहेछ भनेपछि मेरो त आमामा एकछिन सर्भिसिङ नगरेको भए त बाइक त रिकन्डिसनले नि किन्थेन है। त्यस्तो औडा भइसक्यो यार छ्या। ल त हालिदिनु ए इन्जिन है त हुने रहेछ नि। अनि अर्को यहाँ हुने के भन्छ त? अनि यो त्यो मोबिल फिल्टर हो, यो एयर फिल्टर हो न? ए ठिक ठिक ठिक। ल गाइज फाइनल्ली मेरो बाइक सर्भिसिङ गरेर सकियो। अब एक राउन्ड सरर धुन मात्र बाँकी छ, त्यसपछि सक्यो नि दाइ। त्यसपछि म मेरो घरमा, दाइको घरमा आएन। एक राउन्ड मेरो कान्छी बुढीलाई नुहाइदिनु दाइ। ल दाइ धुनलाई टाइम त लाग्दैन नि होइन? ए यस्तो सुरु भयो मेरो बाइक धुनलाई। सर्भिस के अरे धोएर पनि भ्याइयो केटा हो। अब साउसँग पैसा कुरा गर्न छ केटा हो। दाइ लो यहाँ आउनु दाइ, हारो दाइ यो पसलको ओनर हो यो दाइ होइन। अनि दाइ आफै पनि सर्भिसम्यान हो। कति भयो दाइ मेरो? तिम्रो 900 सर्भिसिङ भयो होइन? 900 सर्भिसिङ, फिल्टरको 200, 1100 त्यति हो नि होइन? 1100 भएछ टोटल होइन? 1100 भनेको अब ठुलो मूल्य हजुर। ए त्यो पनि छ, यसको 100 1200 ठ्याक्क होइन है। ल यो चाहिँ स्याम्पू हो क्या बाइक धुनको लागि यार। सधैँ ल्याएर ग्यारेजमा त धुन सकिन्न नि त होइन दाइ? सधैँ ग्यारेजमा ल्याएर धुन सकिन्न। 1200 भयो। 1200 भनेको एउटा बाइक सर्भिसिङको लागि धेरै होइन, एकदम दाइले एकदम मिलाएर गरिदिनु हो नि दाइ। ठिक हो केटाहरू, तिमीहरूलाई सर्भिसिङ गर्नु छ भने यहाँ आऊ। लोकेसन कहाँ हो भने काउसती 6 विष्णुनगर नमुना चोकको ठ्याक्कै चोकैमा छ। फर्स्ट पसलै दाइको पसल हो। यहाँ आऊ सर्भिसिङ गर, दाइले राम्रो गरिदिनुहुन्छ। दा एक्सपिरियन्स होल्डर हो, धेरै धेरै समयदेखि काम गर्नुभएको यही ठाउँमा होइन? त्यही भएर सर्भिसिङ गर्नु छ भने आऊ, राम्रो गरिदिनुहुन्छ। धेरै प्राइस पनि लाग्दैन, पैसा पनि धेरै लाग्दैन। मेरो बाइक गर्दा त बल्ल जम्मा 1200 मात्रै लाग्यो होइन? अनि आजको लागि यति। तिमीहरूको लागि यो ठाउँ एकदम राम्रो छ बाइक सर्भिसिङ गर्नको लागि। आजको लागि यति। अर्को नयाँ भिडियोमा भेटौँला। बाई बाई गाइज, सी यू इन नेक्स्ट भिडियो।